ॐ दुं दुर्वायै नमः। ॐ श्री जालपादेव्यै नमः। वाचाहारी भूपरुक्मङ्गदैले पुत्रै मारे मोहिनी कामतिले छोडेनन्त्यो तै पनि धर्म आफ्नो कस्तै आपतमा पनि धर्म राख्नु। प्राचीन कालको कुरो हो। प्राचीन कालमा वैदेश नाम गरेको एउटा नगर थियो। त्यो नगरमा रूपमाङ्गद नाम गरेका राजाले राज्य गर्थे। 32 लक्षणले युक्त भएकी उनकी सन्ध्यावली नाम गरेकी रानी थिइन्। ती दुवैका एकमात्र छोरा थिए। उनको नाम थियो धर्माङ्गद। राजा नारायणका भक्त थिए। उनी एकादशीको व्रत लिन्थे र सबै प्रजाहरूलाई पनि एकादशीको व्रत लिनु भन्ने आदेश दशमीको दिनमा नै यसरी दिन्थे। 8 वर्षदेखि 80 वर्षसम्मका सारा दुनियाँ हरियो शरदका एकादशीका दिन जौन काला त्यो जन्म कैदमा पनि पर्न जाला। यस्तो राजाको आदेश भएकोले सबै जनताहरू पनि एकादशीको व्रत गर्थे। त्यसैले सबै मानिस देहान्त हुनासाथ वैकुण्ठ गए। नरक शून्य भयो। यमराजले काम पाएनन् र ब्रह्मलोकमा गएर ब्रह्माजीसित बिन्ती गर्दै भने, सारा मुलुकमा राजा रूपमाङ्गदैले एकादशी व्रत लिन लाउनैले समुक्त भई खाली नरक भइगो। चलिन काम छोड्न म पाऊँ मानियो। यमराजका यस्ता कुरा सुनेर ब्रह्माजीले यमराजलाई चित्त बुझाएर काममा फर्काउनु भयो। त्यसपछि ब्रह्माजीले रूपमाङ्गद राजाको एकादशीको व्रत भङ्ग गराउन आफ्नो शरीरबाट एउटी सर्वाङ्ग सुन्दरी मोहिनी नारीको सृष्टि गर्नुभयो। त्यसै बेला राजा रूपमाङ्गद शिकार खेल्न गएका थिए। वनमा मोहिनीसित राजा रूपमाङ्गदको भेट भयो। राजाले मोहिनीलाई हेरि नै रहे। त्यसैले मोहिनीले मुसु मुसु हाँस्दै राजा रूपमाङ्गदसित भनिन्, के निम्तिमा टोलिनुहुन्छ राजन? हिला कि गौ झैँ गरी त्वै बिदा मन। आफू जानी फका हुनुहुन्छ अहिले। के धेर भन्नु पर्छ छेडेर मैले।
खाने चिजबी सबै खान सक्ने रित पहिचानी नारी भोग्न नसक्ने धनमा फुरमा दान गर्न सक्ने शक्ति साना भाग्यले होइन मिल्ने चिजमा फिकैको छ भने त पहिचान दिनै यदि सक्दछ सत्यको दान रिस मिल्छ मनमा फिका छैन हो मन यस्तो भगत फेरि मिल्दैन राजन। मोहिनीका यस्ता कुरा सुनेपछि राजालाई मोहिनीसित प्रेम भयो र राजा रुक्माङ्गद भन्न लागे के कुरा हो बनलौ पियारी सो मबो दिन्छु फरक नपारी हुँदैन भन्ने त नपाऊँ बोली योगी भई नत्र लिने जुजोली। राजाका यस्ता कुरा सुनेपछि मोहिनीले भनिन् समय परेको बेला मैले जे भन्छु सो कुरा मान्नुपर्छ र त्यो कुरा गर्नुपर्छ नत्र नरकमा तपाईको बास हुन्छ। राजाले मोहिनीले भनेको त्यो कुरा स्वीकार गरेर राजा मोहिनीलाई साथमा लिएर दरबारमा गए। मोहिनीका साथ रस बसमा बोलेर राजाले राज्य गर्ने राज्यको भार समेत छोरा धर्माङ्गदलाई सुम्पिदिए। आफू मोहिनीसितको रस बसमा नै भुलिए। समय बित्दै गयो। कार्तिक महिना आयो। श्रृंगार र सुखमा डुबेकी मोहिनीलाई राजाले मधुर वचनमा यसो भन्न लागे कार्तिक महिना प्राप्त भो हेर बाले ज्यादा जप तप गर्नुपर्ने हुनाले यो सुख सम्भोग सब परित्याग गरेर अहिले बस्नु पर्छ शुद्धै भएर अहिले बस्नु पर्छ शुद्धै भएर। राजाले भनेका यी कुरा सुनिसकेपछि केही रिसाएर धर्म छुटाउने प्रयास गरेर मोहिनी भन्न लागिन् बोका खातिर ब्रह्मलोक देखि आई जो बात हो सो बिन्ती पहिले चढाए अहिले यी बात किन लौ फेरि गर्नु बोली फेर्नु चाहिँ ठिक हुन्छ मर्नु। मोहिनीका यस्ता कठोर वचन सुनेर राजा सङ्कटमा परे। पहिले नै बाचामा हारिसकेका थिए त्यसैले सबै धर्म कर्म छोडिदिए। जेठी रानी सन्ध्यावलीलाई धर्म कर्म गर्ने जति कार्य सबै उनले सुम्पेका थिए। राजा मोहिनीसित रस बसमा नै डुलेका थिए। त्यतिकै बेला कार्तिक महिना आयो। शुक्ल पक्षको दशमी तिथि थियो। छोरा धर्माङ्गदले राजाको हुकुमले देशभरि यस्तो घोषणा गरे मोहिनीका साथ रस बसमा बोलेका राजाले
सुने। कुरा यस प्रकार थियो। एकादशी ती हरिबोधिनी बोली आइन्, हे लोक हो दशमीको पनि आज हो दिन। दोपात बासी अपवित्र कुरा र तेल नुन बाहेक एक पटक गर्नु हविष्य भोजन। त्रिसङ्गको विषयहरू छुटाई मनमा खुब शुद्ध भइकन शयन गरनु जमिनमा। भोलि सबेरै उठी जट नदीमा गएर स्नान जपहरू गरी अनि घरमा फिरेर पूजा गरी हरिजीको र पुराण सुन्नु। मनलाई खानतिर बन्द गराई थुन्नु। रात्रि मुहा पनि पूजा र बहुत निराजन नाचगान भजनहरू गरिकन बस्नु जाग्रम। फेर भोलिपल्ट पनि गर्नु र नान पूजन ब्राह्मण खुवाई दशमी झैँ गर्नु भोजन। जो यो हिसाब नगरी व्रत त्याग गर्ला, त्यो जाय जात भई कैद समेत पर्ला। यो घोषणा सुनेपछि राजा रूपाङ्गदले मधुर वचनले मोहिनीलाई भने, एकादशी इत प्रिय हरिबोधनी हुन्। श्री विष्णुले शयन दिई कि प्रबोध हुने दिन। वर्णन गरेर यिनको सकिँदैन कहिले, यो व्रत लिनाकन त फुर्सद पाऊँ मैले। राजाले यति बिन्ती गर्दा पनि नमानेर मोहिनीले राजा रूपमाङ्गदलाई सुखभोग छोडेर व्रत बस्नु पर्दैन, म व्रत बस्ने फुर्सद दिन्न, कर नगर्नुहोस् कि पहिलेको बाचा हारेर कि नरकमा जानु हो। यति हट गरिसकेपछि राजाले मोहिनीलाई सम्झाउँदै भने, तीन रात हो फरकी भइरहनु प्यारी, वहाँ पछि त म छँदैछु सदा तयारी। त्यति तर समयमा पनि छोडिने हो, त्यही हिसाब समाजी व्रत लिन देऊ जेबो। सके तिमीले पनि व्रत लेऊ, भएन मैलाई त छोडिदेऊ। यसोरी धर्मैकन नष्ट पारी, मलाई सङ्कट नपार प्यारी। भए म तिम्रै पति जे भए नि, मलाई मार्छौ तिमी आज के भनी। अरे मैले अपराध के गरे, अहो दया कति नभइरहनु हरे। तर मोहिनीले मानेन। राजा सङ्कटमा परे। यो कुरा थाहा पाएर जेठी रानी सन्ध्यावलीले आफ्नी सौतेनी बहिनी मोहिनीलाई सम्झाउँदै भने, मैले मेरो शिर पनि दिन सक्छु, आवश्यक परे छोराको शिर पनि म दिनको लागि तिमीलाई तयार छु। तर राजालाई चाहिँ
एकादशीको व्रत गर्न देऊ भनेपछि मोहिनीले भनिन्, लौ हुन्छ बो छैन मलाई केही पिर, दिन्छु पनि बहिनीमा पुत्रको शिर। त्यो सत्य वाचा नडगी अघिको, एकादशी व्रत अडियोस् पतिको। यसरी भनिन् सन्ध्यावलीले। सन्ध्यावलीले यति भनिसकेपछि अब छोरो नै पनि दिन्छु, छोराको शिरै पनि दिन्छु भन्ने पुरा कुरा गरिसकेपछि त्यस पछाडि मोहिनीले पनि त्यसो भए मलाई छोराको शिर काटेर दिने कुरा मन्जुर छ भने राजालाई म एकादशीको व्रत लिन दिन्छु भनेर भनिन्। यस्तो प्रस्ताव मोहिनीको सुनेपछि राजा ठुलो सङ्कटमा परे, शोकमा परे। नारायण हरि पुकार्न लागे। यत्तिकैमा छोरा धर्माङ्गद हातमा तलवार लिएर आए। त्यसपछि बाबु रुक्माङ्गदको हातमा तलवार राखिदिँदै उनले भने, आफ्नो धर्मको रक्षा गर्नुहोस् भनेर। त्यसपछि उनी शान्त भएर काटिनको लागि तयार भए। त्यति नै बेला राजा रुक्माङ्गदले रुँदै यसरी नारायण भगवानसँग बिन्ती गर्दै भने, हे नाथ अन्तर्यामी वैकुण्ठवासी, मेरो सब्यो पापको चालनासे सब्बा ठानी राखी मेर मानी, छोराको ज्यान बक्सियोस् भक्त जानी। सब्बा ठानी राखी मेर बानी, छोराको ज्यान बक्सियोस् भक्त ठानी। यति नारायण भगवानसँग बिन्ती गरेपछि छोराको शिर काटिदिए। त्यति नै बेला नारायण भगवान प्रकट हुनुभयो। नारायण भगवानले छोरा धर्माङ्गदको शिर भुइँमा खस्न नै नपाइकन माथि नै समात्नु भयो र जोडिदिनु भयो। धर्माङ्गद जागे। राजा रुक्माङ्गद, रानी सन्ध्यावली र छोरा धर्माङ्गदलाई सशरीर नारायण भगवानले वैकुण्ठ लिएर जानुभयो। त्यसैले कस्तै आपद परे पनि आफ्नो धर्म छोड्नु हुँदैन भन्ने नारदीय पुराणको उत्तरखण्डको यो कथा मैले प्रस्तुत गरेँ। तपाईलाई यो कथा सुनेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
ओम श्री जालपादेव्यै नमः।